भन्दै तपाईँले यो एक्रोब्याट कहिलेदेखि सिक्नुभयो? कलाबाजी भन्छ नि, यो के कलाबाजी हेर भाइ, यो कलाबाजी नै हो एक किसिमको। यो कलाबाजी होइन, यो चाहिँ यो एउटा वन पार्ट अफ द योगा होला, राइट? इज अ काइन्ड अफ द आसन, आसन है यो, यो चाहिँ सर्वश्रेष्ठ आसन, आसन मध्येमा सर्वश्रेष्ठ आसन। यस सर, योगको योगमा के हुन्छ आसन, पोजिसन। यो पोजिसनले चाहिँ के गर्छ भने, जस्तो कम्बो, अहिले कम्बो आइरहेको छ नि, कम्बो जस्तो तपाईँ थाहा छ, ब्रिदिङ प्रोसेसिङ प्राणायाम, जसलाई हाम्रो वैदिक भाषामा प्राणायाम भनिन्छ, जसलाई अहिले चाहिँ यिनीहरू रेस्पिरेसन जस्तो भन्छन् यिनीहरूले, प्राणायाम। अब प्राणायाम चाहिँ कस्तो हुन्छ भने, तपाईँको फिजिकल र मेन्टललाई यसले चाहिँ बिचको नङ र मासुको सम्बन्ध जस्तो गर्छ नि। अनि तपाईँले योग गर्दाखेरि तपाईँलाई के फाइदा हुन्छ भने, एउटा तपाईँको योगको कति पोजिसनहरू तपाईँ भइरहेको हुन्छ, जिउ स्ट्रेचिङ, अहिलेको मेडिकल साइन्सले चाहिँ स्ट्रेचिङ भन्छ नि, बडीलाई स्ट्रेचिङ गर्नुपर्छ, फ्लक्चुएसन गर्नुपर्छ भन्छ नि, फ्लक्चुएसन एउटा त्यो भइरहेछ भने, अर्को चाहिँ के भइरहेछ भने, तपाईँको यो बडीमा तपाईँको एक्सर्साइज भइरहेछ। मे आई आस्क वन गुड क्वेस्चन टु यु, सो सिन्स व्हेन डिड यु स्टार्ट दिस काइन्ड अफ एक्सर्साइजेस? होइन, यो म खास पहिलादेखि नै गर्थेँ। मलाई पहिले एउटा के थाहा थियो भने, पहिलेदेखि गरेको हुनुपर्छ, त्यसैले पहिलेदेखि मलाई के थाहा थियो भने, इट लुक्स लाइक यु आर ह्याबिचुएटेड विथ द्याट। पहिलेदेखि मलाई के थाहा थियो भने, यो मान्छेलाई तिन किसिमको समस्या हुन्छ, एउटा मेन्टल, अर्को फिजिकल, अर्को चाहिँ तपाईँको मेडिकल, है। ओके, मेन्टल प्रब्लमको लागि सल्युसन छ स्पष्ट हाम्रो वैदिक साइन्समा, मेडिटेसन, ध्यान भन्छ, दिस इज रुमिनेसन, राइट? अनि अर्को तपाईँको अब आयो के त, फिजिकल प्रब्लम। फिजिकल प्रब्लमलाई भन्नुहुन्छ नि, 84,000 आसन थियो पहिला महादेवहरूले, जुन देवताहरूले गर्नुहुन्थ्यो त्यो बेलाका। ओके, 84,000 आसन भनेको, अब त्यो 84,000 आसन गर्न कति समय लाग्छ, क्यान यु इमेजिन द्याट, होइन? त्यस कारण अहिले त्यो आसनहरूलाई छोट्याउँदै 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 छोट्याउँदै, सूर्य नमस्कार जस्तो कम्बो आसन हो, अब त्यस्ता थुप्रै आसनहरू छन्, कम्बो कम्बो गर्दै आसन, होइन? अनि त्यो किन, समयको ऊ बचत गर्नको लागि। अनि तपाईँलाई अब योगमा स्पष्ट लेखा छ, तपाईँको यो दुख्दाखेरि यो योग नगर्नुहोस्, यो दुख्दा यो योग नगर्नुहोस् भनेर स्पष्ट लेखा छ, है। अनि अब यदि त्यो तपाईँको योग राम्रो गर्नुभयो भने तपाईँको फिजिकल प्रब्लम सल्भ, किनकि मेडिकल साइन्स छ नि त, हात भाँच्यो भने, खुट्टा भाँच्यो भने, बाङ्गो टुङ्गो भयो भने तपाईँलाई फिजियोथेरापी गराउँछ, द्याट्स कम्स फ्रम योग, है। अनि अब मेडिकल प्रब्लम, मेडिकल प्रब्लमको लागि तपाईँले तिनवटा कुरा विचार गर्नुपर्छ, आहार, विहार, विचार, थिङ्किङ स्टाइल, इटिङ स्टाइल र लिभिङ स्टाइल। तपाईँ कस्तो सोच्नुहुन्छ, पोजिटिभ सोच्नुहोस्, सकारात्मक सोच, तपाईँ कसो बस्नुहुन्छ, जस्तो हाम्रो वैदिक साइन्सले बिहान कति बजीदेखि हावा कताबाट बहन्छ त्यसको असर ब्रेनमा कस्तो हुन्छ, होइन? अनि कतिखेरको समयमा शरीरमा यो वायुमण्डल जो 10 ग्रहहरू छन्, ग्रह नक्षत्र, त्यसको असर कस्तो हुन्छ त्यो स्पष्ट हुन्छ। अनि त्यो अनुसार चल्नुहोस्। तपाईँ एउटा छ नि हाम्रो वैदिक साइन्समा, चाँडै खानु अथवा चाँडै सुत्नु र बिहान चाँडै उठ्नु सूर्य मुहूर्त हुँदा भन्नु अगाडि, त्यो लिभिङ स्टाइल, होइन? अब तपाईँ इटिङ स्टाइलमा सात्विक, राजसी, तामसी, तिनवटा किसिम खाना छ। अब हामी जस्तो कुरा खान्छौँ हाम्रो विचार त्यस्तै आउँछ, है? त्यस कारणले हामीले यस्ता यो खानकीमा परिवर्तन गर्नु जरुरी छ, त्यही भएर विचार आउँछ। अब सधैँ तपाईँ बाघ र हात्तीलाई हेर्न सक्नुहुन्छ, बाघ मासुभन्दा बाघ केही खाँदैन, त्यो कति हिंस्रक हुन्छ, कति भाइलेन्स हुन्छ। हात्ती घाँसभन्दा केही खाँदैन, माछा मासु खाएन, ठुलो भएर पनि कति नरम हुन्छ एउटा मान्छेले, होइन? भनेपछि खाने स्टाइल चेन्ज गर्नुपर्छ।